नमस्ते आदरणीय टेक्निकल मित्र साथीहरू। म वीरेन्द्र लामा तपाईहरुलाई आज चाहिँ म चाहिँ यो asphalt कन्क्रिट र asphalt बारेमा धेरै इङ्ग्लिसहरुमा नबुझिने भएको हुनाले यसलाई चाहिँ समग्रमा नेपाली भाषामा सामान्यतया asphalt को बारेमा केही नेपाली भाषामा संक्षिप्त डिस्क्रिप्सन दिउँ, जानकारी दिउँ भन्ने हिसाबले एउटा सानो asphalt सम्बन्धी नेपाली भाषामा डिस्क्रिप्सन भिडियो अथवा asphalt गाइड भन्ने चाहिँ एउटा टपिक लिएर उपस्थित छु। सो भिडियो म नेपालीमा भनेर हजुरहरूलाई केही बुझाउने प्रयास गर्छु। है त आदरणीय साथीहरू। आदरणीय साथीहरू, asphalt सामान्यतया हट मिक्स asphalt HMA एक सामान्य शब्द हो जसमा ड्रामरहरू प्लान्टमा उच्च तापक्रम सामान्यतया 300 देखि 350 सेन्टिग्रेड वा फारेनहाइटको बीचमा उत्पादन हुने एग्रिगेट र ड्रामर सिमेन्ट बाइन्डरको विभिन्न प्रकारका मिक्सिङहरू समावेश हुन्छन्। सामान्यतया HMA मिश्रणहरू 3 मिश्रणहरू कोटिङहरूमा विभाजित हुन्छन् र घना वर्गीकृत, खुल्ला वर्गीकृत र मिश्रणमा प्रयोग गरिएका समग्र स्थितीकरणको कार्यहरूको रूपमा ग्रेड गरिएको परम्परागत हट मिक्स ड्रामरमा भिन्नता बर्मा मिक्स ड्रामर WMA हो र WMA टेक्नोलोजीहरू HMA मा प्रक्रियाहरू वा एडिटिभ हुन् जसले मिश्रण उत्पादन र प्लेसमेन्टलाई प्रदर्शनको त्याग नगरी परम्परागत HMA भन्दा कम तापक्रम र 30 देखि 100 सेन्टिग्रेड वा फारेनहाइटमा हुन अनुमति दिन्छ। हाल WMA प्रक्रियालाई सम्भव बनाउन प्रयोग गरिने प्रविधिहरू रासायनिक बाइन्डर एडिटिभ र रासायनिक मिश्रण एडिटिभ, फर्मिङ एडमिक्सचर र बिरुवा परिमार्जन हुन्। डेभलपमेन्ट प्रोजेक्टहरूमा प्रयोगको लागि पूर्व योग्यता र प्रक्रिया स्वीकृत WMA सूचीमा फेला पार्न सकिन्छ। WMA को प्रयोगबाट व्युत्पन्न महत्त्वपूर्ण लाभहरू समावेश छन्। मिश्रण उत्पादनको लागि कम इन्धन आवश्यकताहरू र कम्प्याक्सन कार्यक्षमताका लागि विस्तारित समय उपलब्ध छ। विशेष गरी पोलिमर परिमार्जित ड्रामर बाइन्डर र पातलो लिफ्ट चिसो मौसम र अनुप्रयोगहरू भएको मिश्रणको लागि पुनः दाबी गरिएको ड्रामर, फुटपाथ र र्याप समावेश गर्न सजिलो हुन्छ। सम्भावित कम र ऑक्सीकरण सुधारिएको थकान जीवनयापन जानकारीले नै WHMA मिश्रणलाई सम्बोधन गर्दछ। तर सामान्यतः WMA भन्दा प्रशासनीय रूपमा फरक हुँदैन। सामान्यतः एउटै अभिभावक परीक्षण प्रक्रिया वा स्पेसिफिकेसन वस्तु दुवै प्रकारका ड्रामरहरूका लागि हुन्छ। घना ग्रेड गरिएका मिक्सहरू राम्रोसँग वा निरन्तर रूपमा वर्गीकृत कुल ग्रेडेसन वक्रमा कुनै पनि अचानक ढलान परिवर्तन हुँदैन। उत्पादन गरिन्छ र वर्तमान वस्तुहरू 340 र 341 QA अन्तर्गत निर्देशित गरिएका सामान्यतः ड्रामर सिमेन्ट र स्क्यानिङ जरिवाना मिलेर बनेको म्यास्टिक र ग्यान्ट्समा समुच्चय फ्लोट हुन्छ। चित्र 3 देखि 3 हेर्नुहोस्। खुल्ला ग्रेड गरिएका मिक्सहरू मध्यवर्ती प्रकारको कडहरूको अनुपस्थितिद्वारा टाइप गरिएको तुलनात्मक रूपमा सामान्य प्रकारको पुलसँग उत्पादन गरिन्छ। ग्रेडेसन कर्वको मध्यवर्ती प्रकार दायरामा लगभग ठाडो ड्रप र ड्रामर उपचार परम्परागत आधारमा हुन्। तिनीहरूले खुल्ला संरचनाको कारण परिमार्जित बाइन्डरहरू, AR, ड्रामर, रबर र फाइबरको प्रयोग गरेर ड्रामर ड्रेन डाउन कम गर्न सावधानीहरू लिइन्छ। भारी ड्रामर सिमेन्ट कड कोटिङसँग
ढुङ्गामा ढुङ्गाको सम्पर्कले यी मिश्रणलाई टाइप गर्दछ। चित्र 3 देखि 4 हेर्नुहोस् र ग्याप क्रिएट गरिएको मिक्सहरूको केही मध्यवर्ती आकारहरू हराइएको वा थोरै मात्रामा उपस्थित भएका मोटोदेखि फाइनलसम्म कणहरू सहितको समग्र स्तरीकरण प्रयोग गर्दछ। ग्रेडेसन वक्रमा कण आकारको अनुपस्थिति वा यी मध्यवर्गी कुल आकारको सानो मात्रालाई जनाउने ठाडो ढलनलाई जनाउने सपाट क्षेत्र हुन सक्छ। चित्र नम्बर 3.5 हेर्नुहोस् यी मिक्सहरू स्टोन अन स्टोन कन्ट्याक्टद्वारा पनि टाइप गरिन्छ र घना ग्रेड गरिएको मिक्सहरू वस्तु 344 प्रदर्शन डिजाइन र गरिएको मिक्स र अत्याधिक अभेद वस्तुहरू 346 स्टोन र ग्याट्रिक्स ड्रामरभन्दा बढी परम्परागत हुन सक्छ। स्टोन ग्याट्रिक्स ड्रामर एसएमए धेरै मध्यवर्ती आकारहरू हराइरहेको छ तर जरिवानाको तुलनात्मक रूपमा उच्च अनुपात हुन्छ। फाइबर वा परिमार्जित बाइन्डरहरू एआरलाई यी जरिवानासँग मिलेर ठुला कुल कणहरूको वरिपरि बीचमा रिच म्याटिक कोटिङ बनाउन सकिन्छ। यी मिक्सहरूलाई कम्प्याक्ट गर्न हातले काम गर्न सामान्यतया घना ग्रेड वा खुल्ला ग्रेड गरिएको मिक्सहरूभन्दा बढी गाह्रो हुन्छ। आदरणीय डियो टेक्निकल साथीहरू, तपाईँले यो यहाँ चाहिँ यो ग्रेडेसन कर्वको फिगर देख्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ तपाईँको यो चाहिँ रिजल्ट देखाइएको छ हैन। जस्तै यहाँ पनि तपाईँले यो देख्न सक्नुहुन्छ र यस्तै गरी यहाँ देख्नुहुन्छ यो लास्ट ग्राफ हेर्नुहोला। चित्र नम्बर 3 देखि घना ग्रेड मिक्स क्रस सेक्सन र घना ग्रेड गरिएका मिक्सणको लागि विशिष्ट ग्रेडेसनको वक्र 3 देखि 4 ओपन ग्रेड पारङ्गत घर्षण फोर्स मिक्स र क्रस सेक्सन र ओपन ग्रेड मिक्सको लागि विशिष्ट ग्रेडेसन कर्व चित्र नम्बर 3.5 ग्याप ग्रेड गरिएको कार्य सम्पादन डिजाइन वा एसएमए मिक्स र ग्याप ग्रेड गरिएको मिश्रणको लागि सामान्य ग्रेडेसन वक्र एचएमए मिक्स डिजाइन टेक्स 204 एफ बिटुमेनको मिश्रणको डिजाइनमा उल्लेखित प्रक्रियामध्ये एक प्रयोग गरेर मिक्स डिजाइन प्रयोगशालामा गरिन्छ। आदरणीय साथीहरू, यो राम्ररी हजुरहरूले बुझ्न आवश्यक छ। जब लागू हुने प्रक्रियामाथि उल्लेखित मिश्रण कोडहरू फरक अनुसार हुन्छन्, साथै सामग्रीको गुणस्तर, समग्र ग्रेडेसन र अन्य मिश्रण आवश्यकताहरू प्रत्येक विशिष्ट मिश्रण मानक वा विशिष्टहरूमा दिइन्छ। र प्रदर्शन चित्र मिक्स डिजाइनले समाप्त एचएमए चटाई हट मिक्स एस्फल्ट मेटेरियल मिक्सचर डिजाइन एन्ड कन्स्ट्रक्सन रिबोर्ड्स इटिसी अल 1956मा धेरै प्रदर्शित चिन्ताहरू समाधान गर्न खोजिएको छ। यी समावेशहरू छन् स्थायी विकृतिको प्रतिरोधक, ट्राफिक लोडिङ अन्तर्गत मिक्सर र वर्गीकृत वा विस्थापित हुँदैन। साँचो मिश्रण उच्च गर्मीको तापक्रममा आउनेछ जसले बाइन्डरलाई नरम पार्छ। नतिजाको रूपमा भारहरू मुख्य रूपमा समग्र संरचनाद्वारा बोक्नेछन् र स्थायी विकृतिको प्रतिरोध, सुधारिएको समग्र गुणहरू, उच्चको अनुहार, उचित स्थितीकरण र उचित ड्रामर ग्रेड सामग्री मार्फत नियन्त्रण गरिन्छ। थकान र परिवर्तनशील वर्गीकरणको प्रतिरोध, थकान र परिवर्तित क्र्यागिसिङ प्रतिरोध विपरीत रूपमा मिश्रणको कठोरतासँग सम्बन्धित छ र रड प्रतिरोधकका लागि कडा मिक्सहरू वाछनीय भए तापनि रड प्रतिरोधकका लागि डिजाइनमा मात्र एचएमए भ्याट र म्याटको समय कार्यक्षमता हानिकारक हुन सक्छ यदि थकान र प्रतिरोधको ग्यारेन्टी हो। धेरै आदरणीय साथीहरू, यो टेक्निकल वर्डहरू बिटुमिन हट मिक्स अस्फाल्टको बारेमा मैले नेपालीमा हजुरहरूलाई बुझाउन खोजेको छु। तर यो नेपाली भाषामा कतिपय कुराहरू भन्दाखेरि अस्पष्टता नबुझिने छँदैछ। यसलाई हजुरले राम्ररी मिलाएर बुझ्नुहोला। कतिपय साथीहरूको लागि चाहिँ अस्फाल्ट कन्क्रिट चाहिँ इङ्ग्लिस अथवा इङ्ग्लिस ल्याङ्ग्वेजमा भन्दाखेरि कतिपय कुराहरू अलिक नबुझिएको पनि हुनसक्छ। त्यसैले मैले नेपालीमा यसलाई चाहिँ नेपाली भाषामा चाहिँ बनाएर मैले हजुरहरूलाई यो अस्फाल्ट सम्बन्धी केही नेपाली भाषा सम्बन्धी पनि मैले मेरो युट्युब च्यानल मार्फत हजुरहरूलाई पूर्ण सजिलो होस् भन्ने हिसाबले नेपाली भाषाबाट पनि अस्फाल्ट गाइडको चाहिँ
गाइडको बारेमा चाहिँ asphalt को बारेमा केही भनेको छु भन्दै आजलाई यस टपिकबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै मेरो च्यानललाई एक सब्स्क्राइब, लाइक र कमेन्ट अवश्य गरिदिनु होला। हस्त, धन्यवाद।